दर्शक मानवहरू, वेस्ट नेपालमा तपाईँलाई स्वागत छ। र आज हामी विशेष गरेर जुन नेपालमा अहिले घट्यो घटना, त्यो घटनालाई अहिले देशमा मात्रै होइन प्रवासमा पनि व्यापक विरोध भइरहेको छ। र सूचना संचार जगतमा ठाडो हस्तक्षेप जुन देखिएको छ, सूचना संचार मन्त्रीले जुन कार्यक्रमै बन्द हुने गरी एउटा किसिमको गलत कदम भन्छौँ हामी, र त्यो गलत कदम जसरी उनले फरवार्ड गरे त्यसको व्यापक विरोध भइरहेको छ। 10 वर्ष जनयुद्ध, 62-63 को जनआन्दोलन, त्यस पश्चातको मधेस आन्दोलन र हरेक वर्गका 30 जायज आन्दोलनमा पत्रकारको भूमिका कतिको रह्यो भन्ने कुरा सबैलाई अवगत नै छ। आजको दिनमा जब नेपाललाई लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकको रूपमा हामीले उभ्याइसकेपछि अधिनायकवाद, एकलौटी शासन प्रक्रिया लाग्न खोजिन्छ भने त्यो प्रक्रियाको घोर विरोध गरिन्छ र सञ्चार माध्यमहरूले पनि अहिले विरोध गरिरहेका छन्। र हामीले आज सरकारसँग सम्बन्धित व्यक्तित्व र विपक्षमा अपोजिसनमा रहेको नेपाली काङ्ग्रेसको शीर्ष नेतासँग यो विषयको बारेमा कुराकानी गर्नका लागि हामी उपस्थित भइसकेका छौँ। तपाईँलाई थाहा छ, यो एउटा जुन एउटा संसार जगतमाथि भएको हमला छ, यसको व्यापक विरोध भइरहेको छ। जायज छैन। हिजोका दिनमा जसरी पत्रकारहरूले, जसरी सञ्चार माध्यमहरूले आफ्नो एउटा चौथो अङ्गको रूपमा महत्त्वपूर्ण भूमिका खेल्यो, त्यो महत्त्वपूर्ण भूमिका विभिन्न समयमा खेलेको कुरा पनि अहिले 3 करोड नेपालीलाई अवगत नै छ। र पक्कै पनि जसरी आज प्रवासमा लगायत देशमा व्यापक विरोध भइरहेको छ, त्यो विरोध अहिले सामाजिक सञ्जालमा मात्रै सीमित छैन। पत्रकार महासङ्घले पनि विज्ञप्ति जारी गर्दै घोर निन्दा गरेको छ। दर्शक मानबाब्रो, तपाईँ अहिले ओएस नेपाल हेर्दै हुनुहुन्छ भने यो एक्सक्लुसिभ टकमा हामीले केही व्यक्तित्वहरू जो जिम्मेवार व्यक्तित्वहरू हुनुहुन्छ, अपोजिसनमा पनि हुनुहुन्छ, सरकारमा पनि हुनुहुन्छ, र पक्कै पनि उहाँहरूको धारणा बुझ्ने प्रयास गर्नेछौँ। र यहाँ हामी कुरा गरिरहेका छौँ जो 12 वर्ष नेपाल टेलिभिजनमा सिधा कुरा कार्यक्रम सञ्चालन गरेर अहिलेसम्म सफलताका साथ यात्रा गरिरहनु भयो, तर अचानक एक किसिमको छापामार शैलीमा जुन अट्याक भयो यसको घोर निन्दा भइरहेको छ। र केही समय अगाडि मात्रै मेरो राजु थापा, जो कार्यक्रम सञ्चालक राजु थापा, उहाँसँग पनि मेरो कुरा भयो, र राजु थापा अहिले बोल्न सक्ने अवस्थामा हुनुहुन्न। पक्कै पनि जुन किसिमको हमला एउटा पत्रकार र त्यही नेपाल सरकारको महतमा रहेको टेलिभिजन, नेपाल टेलिभिजनको कार्यक्रम सिधा कुराका सञ्चालक माथि भएको हमला एउटा व्यक्तिमाथिको हमला होइन, त्यो आम संसार माध्यममाथिको ठाडो हमला हो। अहिले यो अवस्थामा विरोध गरिएन, यो अवस्थामा आवाज उठाइएन भने पक्कै पनि
एकलौटी शासन आउला भन्न सकिँदैन र पत्रकारहरू सुरक्षित साथ रिपोर्टिङ गर्न पाउला भन्ने शंकाको घेराभित्र परिसकेको छ। र विभिन्न ठाउँबाट हामीले व्यक्तित्वहरूलाई निम्त्याएका छौँ र उहाँहरूसँगको पनि उहाँहरूको प्रतिक्रिया हामी लिने प्रयास गर्नेछौँ। पक्कै पनि यो एउटा अहिलेको यो जुन एउटा यो क्षण छ, जुन यो एउटा घटना छ, इन्द्र सर तपाईँलाई कार्यक्रममा स्वागत छ सर। हेलो, हजुर नमस्कार सर, तपाईँलाई कार्यक्रममा स्वागत छ। संसार जगतमा हमला भएको छ, 12 वर्षदेखि टेलिभिजन सञ्चालक जसरी राजु थापा आज पीडित हुनुभएको छ, यो विषयमा तपाईँ के भन्नुहुन्छ? वास्तवमै अब यो विषय के भएको हो, यसका घटनाक्रमहरू के हुन् भन्ने विषयमा मैले विस्तृत रूपमा अध्ययन नगरिकन यो विषयमा अहिले म खासै यो भएको छ भन्ने कुरा म राख्न सक्दिनँ। र मैले विभिन्न मिडियाहरूमा सुनेको छु, सुन्नु भएको छ तपाईँ मिडियासँग, हजुर, ले सञ्चालन गरेको कार्यक्रम चाहिँ बन्द भएको छ भन्ने कुरा उहाँको फेसबुक स्ट्याटस र त्यही स्ट्याटसलाई आधार मानेर विभिन्न अनलाइन मिडियाहरूले प्रकाशित गरेको कुरा, अनलाइन मिडिया मात्र होइन, नेपालका चर्चित जति पनि मिडियाहरू छन्, जति पनि कान्तिपुरदेखि लिएर इभन पत्रकार महासङ्घ नेपालले प्रेस विज्ञप्ति जारी गरेको छ, त्यो पनि तपाईँलाई म पढेर सुनाइदिनुहोस् भन्नुहुन्छ भने सुनाइदिन्छु सर। तपाईँ एउटा देशको राज्यको नजिकबाट अध्ययन गर्ने मान्छे हो, आजको दिनमा जसरी पत्रकारमाथि एउटा कार्यक्रम 12 वर्षदेखि सञ्चालन गरेको कार्यक्रम एउटा सूचना मन्त्रीले आफ्नो अनुकूल भएन भनेर बन्द गर्न पाउँछ? सूचना तथा सञ्चार मन्त्रीले यो कार्यक्रम आफ्नो अनुकूल भएन त्यसकारण बन्द गरिएको हो भन्ने कुरा बाहिर व्यक्त गरेको अथवा कुनै चाहिँ विज्ञप्तिहरू प्रकाशित गरेको अथवा मन्त्रालयले निर्णय गरेको भन्ने कुराको आधिकारिक जानकारी मलाई प्राप्त भएको छैन, मैले थाहा पाउन सकेको छैन। हजुर, राजु थापा जो लामो समयदेखि टेलिभिजन पत्रकारिताको एउटा चर्चित नाम पनि हो, उहाँले विभिन्न खालका राम्रा कार्यक्रमहरू सञ्चालन गर्दै आउनु भएको कुरा सत्य हो र कुनै पनि एउटा पत्रकारले विभिन्न देशमा भएका घटनाक्रमका बारेमा प्रधानमन्त्रीदेखि अन्य मन्त्रीहरूसँग नेतृत्ववर्गसँग सबैसँग चाहिँ कुराकानी गर्ने कुरा त्यसलाई हामीले अन्यथा लिनु हुँदैन। हजुर, त्यो कार्यक्रमको केही अंशहरू मैले पनि हेरेको छु, त्यसमा चाहिँ उहाँले जुन ढङ्गले प्रश्नहरू सोध्नु भएको छ, सायद ती प्रश्नहरू सोध्दै गर्दाखेरि मन्त्रीले बुझाएका सम्पत्ति को जुन विवरणहरू छन् त्यसको बारेमा केन्द्रित थियो भन्ने कुरा मैले बुझेको छु। र त्यही कारणले गर्दा यदि यो कार्यक्रम बन्द गरिएको हो भने त्यो दुःखद हो, विशेष गरी पत्रकारिताको क्षेत्रमा यो राम्रो होइन भन्ने लाग्छ र राज्यले पनि यसो गर्नु हुँदैन भन्ने लाग्छ। तर अन्य कारणले विशेष गरी त्यो कार्यक्रम सायद नेपाल टेलिभिजनसँग सर्टेन समय लिएर चलाइएको कार्यक्रम भएको हुनाले त्यो कार्यक्रमको चाहिँ कहिलेसम्म त्यसको कन्ट्राक्ट थियो, कहिलेसम्म त्यो कार्यक्रम चल्नु पर्ने थियो, ती कुराहरू सम्भवतः राम्रोसँग बुझेपछि मात्रै यसको चाहिँ जवाफ दिनु उचित हुन्छ भन्ने लाग्छ। होइन, यो कुरा चाहिँ पक्कै पनि इन्द्र सर तपाईँ राम्रोसँग बुझ्नुहोला, अध्ययन गर्नुहोला, तर यहाँनिर अहिले जति पनि प्रेस विज्ञप्तिहरू जारी भइरहेका छन् विश्वमा छरिएर रहेका नेपालीहरूका ती वालहरूमा हेर्नुहोस्, विरोध व्यापक भइरहेको छ। नेपालमा पनि अहिले केही समय अगाडि मात्रै मेरो राजु थापाजीसँग कुरा भएको थियो, तपाईँ मान्नुहुन्छ? उहाँको वालमा पनि हेर्नुहोस्, उहाँले गलत बोल्नुहुन्न, उहाँको कार्यक्रम जुन आठ बजे र त्यो 45 मिनटमा कतिमा निर्धारित समयमा सञ्चालन हुने, शनिबार सञ्चालित हुने कार्यक्रम रोक्न पाउनुहुन्छ? 12 वर्ष कन्टिन्यू भइसक्यो सञ्चालन गर्दै आउनु भएको। मलाई लाग्छ कुनै पनि पत्रकार, चाहे राजु थापा जस्ता सिनियर पत्रकारहरू हुन् अथवा भर्खरै पत्रकारिता गरेका तर सर्टेन क्राइटेरिया पुरा गरेर विभिन्न टेलिभिजनहरूमा अथवा अन्य मिडियाहरूमा काम गर्ने पत्रकारहरू नै किन नहुन्, कसैको ठाडो आदेशमा अथवा कसैलाई चाहिँ व्यक्तिगत रिसिभीको आधारमा अथवा मलाई व्यक्तिगत रूपमा मन परेन भन्ने आधारमा बन्द गर्नु दुःखद हो, मैले भनिसकेको छु। हजुर, अब कसरी तपाईँ कसरी विरोध गर्नुहुन्छ ल भन्नुहोस् त, तपाईँ पनि एउटा अभिन्न अङ्गमा हुनुहुन्छ इन्द्र सर। मैले फेरि पनि यहाँलाई अनुरोध गर्न चाहन्छु, राजु थापाजीले सञ्चालन गरेको सिधा कुरा
सिधा प्रश्न जुन नामको कार्यक्रम थियो त्यो त्यो कार्यक्रमको बारेमा त्यो कार्यक्रम कहिलेसम्म नेपाल टेलिभिजनसँग कहिलेसम्म सञ्चालन गर्ने त्यसको चाहिँ एउटा आधिकारिकता थियो, त्यो यदि त्यो म्याद सकिएर बन्द भएको हो अथवा सञ्चार मन्त्रालयले अथवा सञ्चार मन्त्रीले इन्द्र सर म तपाईँलाई एकछिन पछि जोड्ने छु सर, होइन र सरकार पक्षका नेता जिम्मेवार नेता मसँग अहिले सम्पर्कमा आउनु भएको छ, म तपाईँसँग पछि कुरा गर्नेछु। सरी सर मैले तपाईँको कल काटेँ। र यहाँ सत्यनारायण यादव जो के अरे नेकपाका नेता हुनुहुन्छ, नेकपा नेपाल कम्युनिस्ट पार्टीका नेता हुनुहुन्छ सत्यनारायण सर, हजुर सर तपाईँलाई स्वागत छ कार्यक्रममा। विश्वबाट तपाईँलाई हेरिराख्नु भएको छ, तपाईँको सरकार अहिले तपाईँको दल सरकारमा छ, तपाईँका मन्त्रीले एउटा पत्रकारमाथि गरेको हमलालाई कुन रूपमा लिनुभएको छ सर? तपाईँ पनि हिजो ती आन्दोलनमै हुनुहुन्थ्यो, त्यो बेला पत्रकारले तपाईँका ती गतिविधिहरूलाई निहाल्नु भएको थियो, तपाईँलाई माथि अपग्रेड गराउनु भएको थियो, यो व्यवस्था परिवर्तनमा ठुलो भूमिका खेलेको थियो, बिर्सिनुभयो? हजुर सत्यनारायण सर सुनिरहनु भएको छ? हजुर सर, हजुर सत्यनारायण सर म सुनिरहेको छु तपाईँलाई। र उहाँ हुनुहुन्छ सत्यनारायण यादव, र पक्कै पनि उहाँसँग हामी सम्पर्क गर्ने प्रयास गर्दैछौँ। र दर्शक महानुभावहरू, जुन किसिमको विरोध अहिले देशमा मात्र होइन प्रवासमा भइरहेको छ, पक्कै पनि अहिलेका जनताहरू अहिले यो 21st century जति पनि हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ विवेकशील हुनुहुन्छ, चेतनशील हुनुहुन्छ, राम्रो के नराम्रो के तपाईँमा छुट्याउने शक्ति छ। हिजो हामीले चुनावमा भोट हाल्यौँ, हामीले चुनावमा उसलाई समर्थन गऱ्यौँ भन्दैमा सधैँभरि उसकै भरोटे बनेर अगाडि बढ्नुपर्छ भन्ने छैन, उसका राम्रा कामको समर्थन गर्ने, नराम्रा कामको कोर विरोध र भर्सना गर्ने। हेलो सत्यनारायण सर, सरी सर अलिक कनेक्सन पुअर देखायो, तपाईँसँगको सम्पर्क अलि स्थापित हुन सकिरहेको छैन, त पुनः स्वागत छ कार्यक्रममा, धन्यवाद। र आज सूचना तथा सञ्चार मन्त्रीको कदमलाई कुन रूपमा ल्याएको छ सरकारले? तपाईँ सरकारमा हुनुहुन्छ सर, होइन सूचना तथा सञ्चार मन्त्रीले के गर्नुभयो होइन हजुर भन्ने कुरो बाहिर मिडियामा तपाईँहरूले ल्याउनु भएको छ पत्रकार मित्रहरूले। म एउटा कुरो सोध्न चाहन्छु, 48 सालदेखि हजुर नेपाली काङ्ग्रेस सरकारमा हुँदा हजुर जुन पत्रकारहरू नेपाली काङ्ग्रेसका नजिकका पत्रकारहरूले देशमा को को होलो मचाएको थियो, बम लुट गरेको थियो, हजुर राज्य सत्तालाई दुरुपयोग गरेको थियो, त्यति बेला चाहिँ कोही पत्रकार बनेको थिएन होइन हजुर, तर इमान्दार पत्रकार पत्रकारिता गर्नेहरू हजुर सर बोल्नु सर तपाईँ बोल्नु सुनिरहेको छु सर एकदम कन्टिन्यू गर्नु सर। दर्शक महानुभावहरू तपाईँले हेरिराख्नु भएको छ भने वेस्ट नेपाल, आज हामी विशेष गरेर यो जुन किसिमको राजु थापामाथि सर पुनः स्वागत छ सर हजुर, यो यो तपाईँको तपाईँको प्रतिक्रिया हेर्दा त पहिले काङ्ग्रेसले जुन किसिमको सिस्टम गर्यो त्यही सिस्टमलाई तपाईँले कन्टिन्यू गर्न खोज्नु भएको हो, नेकपा भनेपछि हजुर हजुर अहिलेको सरकारको सञ्चार मन्त्रीले के बोलेन भन्ने कुरो जबसम्म उहाँको आफ्नै मुखबाट बाहिर जनताले सुन्न पाउँदैन तबसम्म तपाईँहरूले अथवा चाहिँ मिडियाबाजी जुन गर्नेहरूले जसरी मिडियाबाजी गराएको छ त्यो कुरोलाई कसैले विश्वास गर्दैन सर, किनभने हजुर हिजोसम्म काङ्ग्रेसले देशमा बर्मलुट गरेका थिए, काङ्ग्रेस चाहिँ मिलोमटाव पत्रकारिता गर्नेहरूले पनि बर्मलुट गरेका थिए, त्यति बेला कोही पनि नबोल्ने, श्वेत आतंक चाहिँ देशमा सिर्जना गरेका थिए त्यति बेला कोही पनि नबोल्ने, आतंक गरेका थियो त्यति बेला कोही पनि नबोल्ने, अहिले बोल्नेहरूको बारेमा मैले मात्रै भन्न खोजेको हो, ठुला बडाले बोलेको कुरा मात्रै आधिकारिक हुने सर सत्यनारायण सर, ठुला बडाले बोलेको कुरा मात्रै आधिकारिक हुन्छ सर, ठुला बडाको कुरो होइन जो सुकैले बोल्दा पनि हजुर
हजुर सर, हेलो, हजुर सर, कन्टिन्यू गर्नु सर, तपाईँलाई अन्यबाट कल आएर डिस्टर्ब भइरहेछ जस्तो फिल भइरहेछ। हजुर अनि मैले भन्न खोजेको के हो भने, हजुर, काङ्ग्रेसले देशमा बर्लुट मचाए 48 सालदेखि अहिलेसम्म, हजुर, अहिले बोल्ने जो जो पत्रकारको नाममा अहिले को को होलो मचाएको छ नि, तिनीहरू कोही पनि बोलेन। र राम्रो काम गर्दा, राम्रो काम गर्ने सरकारलाई, जनताको पक्षमा काम गर्ने सरकारलाई अनायास नाना थरीका चाहिँ कुराहरू ल्याएर चाहिँ काम गर्ने जनताबाट, यो राम्रो काम हो सत्यनारायण सर, यो राम्रो काम हो। अहिले तपाईँलाई जनताले वाच गरिरहेछ, त्यत्रो तपाईँ जनताको एउटा पब्लिकहरूको मत पाउनु भएको छ। हजुर, सुन्नुहोस् न, जनताले वाच गर्दैछ, यो सरकारले राम्रो काम गरेन भने 5 वर्षमा यो सरकारले पनि फाल दिन्छ। त्यो कुरा त जानकार हुन्छ, जो आज हामी यो विषय चाहिँ, हजुर, यदि यहाँ सुन्नुहोस्, यदि होइन यो घटना सत्य होइन भने, इभन मेरो केही समय अगाडि मात्रै राजु थापाजीसँग कुरा भयो, उहाँलाई टेलिभिजनको निर्देशकले तपाईँको कार्यक्रम बन्द गर्नुपर्छ, राजुजी अब तपाईँ अगाडि प्रक्रिया नबढाउनुहोस् भनेर भनिसकेको छ। उहाँ एकदमै मन्त्रीको निर्देशन आएर, मन्त्रीको निर्देशन आइसकेर तपाईँलाई हामीले बाध्य भएका छौँ, हामी अब तपाईँसँगलाई केही गर्न सक्दैनौँ भनेर नेपाल टेलिभिजनका प्रमुखले भनिसकेको अवस्था छ। सर, तपाईँ कहाँ सुतेर बस्नु भएको छ? हजुर हजुर, राजेशजीलाई यो कुरोसँग जोडेर भन्या हो कि अन्य केही कुराहरू छन्, त्यस्ता गल्ती कमजोरीहरू गरेका छन्, राज्यको काम हो, जसले गल्ती गर्छ कानुन अनुसार, कानुन मान्दैन, कानुनको पालना गर्छ, हजुर, कारवाही गर्छ, हजुर। र यो काङ्ग्रेस तपाईँले हजुर हजुर सत्यनारायण सर, तपाईँ एउटा लामो राजनीतिक यात्रामा हुनुहुन्छ, तपाईँ हिजोका हरेक आन्दोलनमा सरिक मान्छे हो, तपाईँ योगदान गरेको मान्छे हो, तपाईँ मधेसको प्रतिनिधित्व भएर अहिले मधेसी जनताको हक र अधिकारका लागि आवाज उठाउने मान्छे हो, पत्रकार जुन एउटा स्वतन्त्र रूपले, हजुर, हिजो पनि बोलेको हो, आज पनि बोल्दैछु, भोलि पनि हामी बोल्नेछौँ, हामी जनता होइन सर, हामी जनता होइन, नागरिक समाज जनता होइन, तपाईँको प्रेस यो मिडिया जति पनि छ त्यो त्यो ऊ होइन, जनता होइन, तपाईँको हो भने, हजुर, श्रम गरेर खान्छ, त्यस्तालाई मात्रै हामी जनता भन्छौँ, जो बेइमानी साथ प्रपञ्च गरेर, हजुर, लुटेर प्रमोट गरेर, अहिले मन्त्रीहरू कतिको इमान्दार छन्, ल तपाईँ खुलेर भनिदिनुहोस् त नारायण सर, तपाईँ भावी एकदमै नेकपाको एकदम शीर्ष स्थानमा पुग्ने नेता हो, तपाईँलाई वाच गरिरहेछन् अहिले जनताले, कतिको वफादार, कतिको ऊ छन् त अहिलेका मन्त्रीहरू, ल भनिदिनुहोस् त, जनताको पक्षमा बोल्ने हो, जनताको पक्षमा काम गर्ने हो, हजुर, बोलेर मात्रै देश चल्छ र भने सत्यनारायण सर, गरेर देखाउनुहुन्छ भने तपाईँले जुन तपाईँको मन्त्रीले जुन कदम चाल्नु भएको छ, जुन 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 किसिमको स्टेप चाल्नु भएको छ, प्रोग्राममा त सत्य कुरा बोलिएको छ नि, उहाँको जुन सम्पत्ति विवरण छ त्यो सत्य भनिएको छ त्यहाँ, हजुर, तपाईँ यसमा ढुक्क हुनुहुन्छ, तपाईँ हजुर होइन सर, तपाईँ सरकारको पक्ष लिएर आवाज उठाउने आवाज उठाउँदै हुनुहुन्छ सत्यनारायण सर, आजको दिनमा तपाईँले सरकारले तपाईँको दल सरकारमा छ भन्दैमा, तपाईँको पार्टीको प्रमुख सरकारमा छ लिडिङ गरिरहेछ भन्दैमा, तपाईँले गल्तीलाई छुपाउने काम नगर्नुहोस्, भोलि तपाईँलाई 5 वर्षपछि चुनाव आउँछ, यो कुनै 100 वर्षपछि चुनाव आउने प्रक्रिया नेपालको मात्रै होइन विश्वको व्यवस्थामा नै छैन, तपाईँलाई थाहा छ राम्रोसँग, हजुर, र एउटा कुरो बुझ्नुहोस्, हजुर, एचबीजी, हाम्रो पार्टी गलत कुरोलाई ढाकछोप गर्ने हाम्रो पार्टीको नियत होइन, गरेको पनि छैन, आज पनि गर्दैन, भोलि पनि गर्दैन, र यो कुरो गलत गर्नेलाई छोडिँदैन पनि, यो कानुनको दायराभित्र ल्याउने काम हाम्रो सरकारले गर्छ, हाम्रो पार्टीको सरकार छ, जो जसले गलत गर्छ त्यसलाई चाहिँ कानुनको दायराभित्र ल्याएर कारवाही गर्छ।
हजुर मैले तपाईँलाई थाहा छ, तपाईँ आज प्रेस विज्ञप्ति तपाईँले सुन्नुभयो नि, के अरे पत्रकार महासङ्घले जुन एक किसिमको गम्भीर राज्य हो, कानुनी राज्यको पालना गराउने काम चाहिँ सरकारको हो, त्यो मुताबिक नचल्नेलाई कारवाही हुन्छ। त्यसो भए पत्रकार महासङ्घ गलत छ, उहाँले आफ्नो एउटा क्षेत्रको मान्छेलाई सपोर्ट गरेर त्यो गलत होस् या नहोस् उहाँले चाहिँ पत्रकार हाम्रै कोल्टाको मान्छे हो र भनेर यो चाहिँ विज्ञप्ति निकालेको हो, होइन सर? पत्रकार महासङ्घ गलत हो मैले भनेकै होइन, फेरि तपाईँ कुरो बङ्ग्याउँदै हुनुहुन्छ, त्यसरी मैले भने होइन। हजुर, कुरो कानुनी राज्यमा कानुनको पालना जो जोले गर्दैन त्यो माथि कारवाही हुन्छ। हजुर, म यहाँ तपाईँलाई थोरै एक मिनटमा सघाउँछु, तपाईँले एकैछिन सुनिदिनु होला। यो पत्रकार महासङ्घको यहाँ एउटा छ विज्ञप्ति, नेपाल टेलिभिजन विगत 12 वर्षदेखि प्रसारण हुँदै आएको सिधा प्रश्न नामक अन्तर्वार्तामूलक कार्यक्रममा कार्यक्रम प्रस्तुता राजु थापाले प्रश्न सोधेकै आधारमा कार्यक्रम नै बन्द गराएको घटनाप्रति नेपाल पत्रकार महासङ्घको गम्भीर ध्यान आकर्षण भएको छ। हरेक शनिबार राति 8:45 प्रसारण हुने उक्त कार्यक्रम अन्तर्गत गत शनिबार सञ्चार तथा सूचना प्राविधिक मन्त्रीसँग लिइएको अन्तर्वार्ताका क्रममा प्रस्तुता थापाले मन्त्रीसँग सम्पत्ति विवरणका सम्बन्धमा प्रश्न सोधेपछि मन्त्रीकै प्रत्यक्ष निर्देशनमा उक्त कार्यक्रम बन्द गराएको छ। प्रश्न सोधेकै आधारमा निरन्तर रूपमा प्रसारण गरेको कार्यक्रम बन्द गराउनु प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथिको ठाडो हस्तक्षेप र लोकतन्त्रको उपहासका साथै प्रेसको विश्वव्यापी मान्यता विपरीतको कार्य रहेको महासङ्घको ठहर छ। महासङ्घ सरकारले नीति तथा कार्यक्रममा आफूले सञ्चार माध्यम सञ्चालन नगर्ने प्रतिबद्धता गरेको स्मरण गराउन चाहन्छौँ। तपाईँ यो सुन्नुहोस् है सर, यो अहिले लोकतन्त्रमा प्रश्न सोध्ने र आफ्नो कुरा राख्न पाउने अधिकार संविधानले सुनिश्चित गरेको छ। नेपालको संविधान 2072, म यतातिर पनि तपाईँको ध्यान आकर्षित गराएँ सर, सञ्चार जगतको हक हितको जिम्मेवारी लिनुपर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्रीबाटै प्रेसलाई हतोत्साहित बनाउने गरी गरेको यस्तो कार्यले सरकार प्रेस स्वतन्त्रताप्रति गम्भीर र प्रतिबद्ध नरहेको देखाउँछ। महासङ्घ यो घटनाप्रति खेद व्यक्त गर्दछ र तत्काल कार्यक्रम सुचारु गराई संविधान अनुसार प्रेसको अधिकारको सम्मान गर्न सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउँछ। रमेश विष्ट महासचिव, यो प्रेस विज्ञप्ति गलत छ है सर? प्रेस विज्ञप्ति गलत छ, छैन भन्ने कुरो अब भोलि हजुर जनताले होइन, यहाँ आम नागरिकले, नागरिक समाजले होइन हजुर विषयमा अब आफ्नो बहस सलफल चलाउँदै गर्छ र त्यो अन्तिममा यो निष्कर्ष निस्किन्छ कि वास्तवमा को गलत रहेछ भन्ने कुरो। तर म एउटा कुरो तपाईँलाई दावाको साथ भन्दैछु, राजेशजीले जे चाहिँ काम गर्नुभयो हिजो आज र उहाँको काम गराएको हिसाबले, पत्रकारिता क्षेत्रमा काम गराएको हिसाबले उहाँमाथि कारवाही, त्यो त्यो कार्यक्रम नचलाऊ भनेर कारवाही गरिआएको हो, मैले त्यसरी बुझाएको छ। र यो कुरो पत्रकार महासङ्घ पनि गलत होइन, सबै पत्रकारहरू पनि गलत होइन, त्यहाँभित्र पनि गलत गलत मनसाईका पत्रकारहरू छन्, मैले भन्न खोजेको सर। सत्यनारायण सर, यदि सञ्चार मन्त्रीको गल्ती रहेछ भने उहाँलाई कारवाही हुन्छ कि हुँदैन? तपाईँ आज यो विश्वबाट हेरिराख्नु भएको छ तपाईँलाई, सञ्चार मन्त्री मात्रै होइन यो देशमा अब कोही पनि राजा होइन, यो हजुर कानुनी राज्यको मान्यता अनुसार जोसुकै पनि कानुनको दायराभित्र छ, हजुर जोसुकै पनि गल्ती गरे पनि कारवाहीमा पर्न सक्छ, कारवाही हुन्छ त्यो मात्र। हजुर, र कार्यक्रममा सहभागी भइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद सर। धन्यवाद। उहाँ हुनुहुन्थ्यो सत्यनारायण यादव, नेकपा पार्टीका वरिष्ठ नेता। र पक्कै पनि आजको जुन यो विशेष कार्यक्रम तपाईँले विश्वबाट हेरेर सहयोग गरिदिनु भयो र जुन एउटा सूचना तथा सञ्चार माध्यममा एउटा ठाडो हस्तक्षेप भएको छ त्यसको बारेमा एउटा आवाज प्रवासबाट हामीले पनि उठाउन सक्यौँ र आज देशमा मात्रै होइन प्रवासका ती भित्ताहरू, ती सामाजिक सञ्जालका भित्ताहरूमा जस्तो किसिमको विरोध देखियो पक्कै पनि
नेपाल र नेपाली जनताले यी यस्ता गतिविधिहरू अबका दिनमा नहोस् भन्न चाहन्छु। र वेस्ट नेपाल हेर्दै गर्नुहोला, तपाईँलाई वेस्ट नेपालका हरेक गतिविधि हेर्नु छ भने www.westnepal.com गएर हेर्न सक्नुहुनेछ। हाम्रो हेड अफिस क्यालिफोर्निया युएसएमा रहेको छ भने अर्को हेड अफिस काठमाडौँमा छ र विश्वभर शाखा रहेको वेस्ट नेपाललाई अत्यधिक मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, समर्थन गरिदिनु भएको छ, त्यसका लागि धेरै धेरै धन्यवाद दिँदै म प्रस्तुता याज्वी तामाकान पनि बिदा चाहन्छु। हस्त नमस्कार, जय नेपाल।